गर्ती परशुराम गर्ती कमरेड आकाश जिला कमिटी का सदस्य सुवेदा कमरेड त्यसैगरी गाउँ कमिटीका गाउँपालिका कमिटीका उपसचिव जीव सदस्य जीवहरु र जनवर्गीय संगठनहरु शिक्षक का शिक्षक संगठनका जिम्मेवार कमरेडहरु त्यस्तै नवनेपाल क्याम्पसका अध्यक्ष आदरणीय बलसिंह सर लगायत सबै यो गाउँवासी आदरणीय साइन अनुसार का सब मेरा अभिभावक साना नानी बाबू प्रति मेरा न्यानो अभिवादन नमस्कार स्वीकार होला। सायद हामी एक हप्ता पहिला स्थानीय तहको चुनावको माहौलमा तपाईं हामी घर दैलो कार्यक्रम गर्दै गर्दा अथवा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले हो र हाम्रो चुनाव चिन्ह सूर्य हो भन्दै गर्दा थुप्रै कुराहरुमा तपाईं हाम्रो अथवा तपाईं हामी बीचमा छलफल सहकार्य र भलाकुसाहरु भएका छन्। यसै क्रममा हामीले हाम्रो प्रस्तावहरु हाम्रा प्रतिबद्धताहरु र हाम्रो पार्टीका एजेन्डाहरु तपाईहरुको समक्ष पेश गरेका छौं। अथवा हामीले यो गाउँमा अथवा हाम्रो ठाउँमा हामीलाई चाहिएको कुराहरु के हो त भन्ने विषयमा फस्केका छौं। हामीले राजनीतिक रूपमा अथवा इमानदार राजनीतिक कर्मीको हैसियतले हाम्रा प्रतिबद्धताहरु हाम्रा एजेन्डाहरु तपाईहरुलाई आवश्यक के छ त भन्ने विषयमा हामी छलफल गरेर तपाईहरुको अगाडि पस्केका थियौ। सोही अनुरूप जसको फलस्वरूप सायद हाम्रो एजेन्डा हाम्रो प्रस्ताव र हाम्रा प्रतिबद्धताहरुलाई तपाईहरुले स्वीकारेर आत्मसात गरेर हामीलाई ठूलो अभिमत दिनुभयो। त्यसैको फलस्वरूप आज हामी तपाई हाम्रो सामुमा हाम्रा चारजना यो देश अथवा यो ठाउँ यो समुदायको विकासको निम्ति कहाँ थापेर उभिनुभएका हाम्रा प्रतिनिधिहरू विजय हुनुभएको छ। जनप्रतिनिधिको रूपमा हामी पाँच वर्षसम्म उहाँहरूलाई स्वीकारेका छौँ। यसो भन्दै गर्दा हामीले वडा अध्यक्षका प्रत्याशी परशुराम घर्तीज्यू आदरणीय कमरेड परशुराम घर्ती आकाशज्यूलाई 10 भोटले गुमाउन पुगेका छौँ। त्यसमा केही समस्याहरू छन्, हामीले केही त्रुटिहरू गरेका छौँ र केही जनताहरूको तर्फबाट केही हाम्रा शुभेच्छकहरू समर्थकहरूको तर्फबाट केही कमी कमजोरीहरू महसुस गरेका छन्। सायद त हामीले मतदाता शिक्षालाई पनि अलि राम्रोसँग मतदान कसरी गर्ने छाप कसरी लगाउने उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले नचाहँदा नचाहँदै अथवा यो गल्ती हुन्छ भन्ने नथा पाएरै भुलवश हामीलाई दिनुभएको अभिमत हो त्यो, हामीलाई दिनुभएको अभिमत छ र अथवा हामीलाई त्यो स्वस्तिक छाप छरक सरकै रूपमा हामी उहाँहरूलाई धन्यवादको पात्र को रूपमा बुझेका छौँ। किनभने त्यो हाम्रो कमजोरी थियो, हामीले गाउँ गाउँसम्म गएर घर घरसम्म अथवा टोल टोलसम्म व्यक्ति व्यक्तिसम्म गएर नमुना मतदान सिकाउन सकेनौँ, यो हामीले आत्मसमीक्षा गर्नै पर्छ। यस्तै यो त रह्यो प्राविधिक कुराहरू। हामीलाई हराउनलाई हाम्रो निकटतम प्रतिद्वन्दी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका साथीभाइहरूले थुप्रै हतकन्डा अप्नाउनु भयो, नामै नसुनेका युट्युबहरूलाई भित्र उलेर एउटा मोरल रूपमा अथवा सामाजिक रूपमा त्यसलाई के अरे रोक्न खोज्नुभयो। उहाँहरूले थुप्रै हतकन्डा मोसी स्वस्तिक छापमा मोसी पुरा के अरे स्ट्याम्प प्याडमा मोसी हालेर हाम्रा मतदाताहरू आउँदै गर्दा छाप लगाउँदा त्यो बोक्ने खाले पनि बनाइदिनु भयो। तर पनि सत्य सत्य नै हुन्छ, सत्यको हुनसक्छ कतै अब घुमाउरो पाटो हुनसक्छ, कतै दुःख पाउन सक्छ सत्यमा हिँडे मान्छेले, तर विजय अवश्य छ, सुनिश्चित छ विजय उसको। सायद हामी 10 भोटले हार्दैन थियौँ होला, हामी 200 भन्दा माथिको मतले अभिमतले विजय हुन्थ्यौँ होला। तर यहाँ हाम्रो मभन्दा अगाडि बोल्ने एकजना हाम्रो 3 नम्बर वडाका सचिव कमरेडले भन्नुभयो भोट किन्ने र बेच्ने कुरा, भोट भने कस्तो भयो भने त्यो बेच्न पनि सकिने किन्न पनि सकिने वस्तु बनेछ अहिले अहिलेको परिवेशमा, त्यस्तो खाले संस्कार बसालिएको छ। विशेष त माओवादी केन्द्रबाट सायद जतिले पनि हाम्रो गाउँमा भोट हाल्नुभयो, हाम्रो गाउँबाट माओवादी केन्द्रलाई जतिले पनि भोट अभिमत हाल्नुभएको छ मत हाल्नुभएको छ, उहाँहरूले कतै न कतै 1000 देखि 2500 सम्म पैसा खानुभएको छ।
आज 1000 देखि 2000 भन्दा माथि कति पैसा खानु भएको छ? 2-4 दिन त तपाईहरुले नुन तेल खानु होला, त्यसपछि फेरि पनि हाम्रो अध्यक्षले जितिराख्नु भएको छ, उहाँलाई फेरि माग्न जाने हो, फेरि माग्न जाने किनभने उहाँले जिम्मा लिइसक्नु भएको छ नि त तपाईहरुको त अब उहाँले जिम्मा लिइसकेका हुनाले सक्य त माग्न जानै पर्यो, भोट त हालिदिएको र विजय बनाएको 10 भोटले त त्यसो भए हामीलाई यो लेखेर राख्नु होला। हाम्रो अध्यक्ष गंगा प्रसाद गर्ती सूर्यदय निर्वाचित हुनुभएको छ हाम्रो वडामा, तपाईँहरूले चुनावभन्दा अगाडि पाया पैसा सकिया छ भने फेरि माग्न जाने, फेरि दिनुहुन्छ उहाँले, माग्ने हो 5 वर्षमा छोड्ने होइन, माग्दै गर्ने हो। नुन तेल त खानु पऱ्यो नि, यो 30 गतेसम्म मात्र खाएर हुन्छ? अब त 5 वर्षमा खाने, फेरि अर्कोबाट पनि जिताउने, फेरि खाने, माग्ने हो। कसलाई के पुग्दैन, चामल पुग्दैन कि नुन तेल पुग्दैन कि रिचार्ज कार्डसम्म पुग्दैन भने नि माग्नु होला, पाइन्छ, उहाँले दिनुहुन्छ किनभने सस्तै पैसा छ उहाँसँग, बाँड्नुहुन्छ उहाँले। हामीसँग त केही थिएन, हामीले तपाईँहरूलाई हाम्रा एजेन्डा मात्रै दिएका थियौँ, हामीले यो गर्छौँ है यो समाजको लागि मात्रै भनेका थियौँ, त्यति मात्रै थियो हामीसँग, त्योभन्दा अलावा हामीसँग केही थिएन। त्यही भएर उनीहरूले हामी तपाईँहरूलाई केही दिन सकेनौँ। हुनसक्छ कसैलाई बोकेर गाडीमा लग्यो होला, कोही पैदल हिँडेर पनि अभिमत दिनुभयो होला हामीलाई, यसमा तपाईँहरूलाई म हार्दिक आभार तथा धन्यवाद भन्दा अरू केही दिन सक्दैन हाम्रो पार्टीले। अब हाम्रा जनप्रतिनिधिहरूले 4 नम्बर वडाका 4 वटा साबिकका वडाहरूको जिम्मेवार, सायद 7 नम्बर वडाबाट हामी खाली भएको हुँदा 7 नम्बर साबिकको 7 नम्बर वडा बाहेकका अरू 4 वटा वडामा अब 4 जना प्रतिनिधि हुनुहुन्छ, साँझ बिहान भेट्ने अथवा समस्या पर्छ भने पनि सम्झिने भने उहाँहरू नै हो। सायद वडा अध्यक्ष यहाँसम्म सम्भव हुँदैन होला जस्तो लाग्छ मलाई, किनभने कार्यालयमा बस्नु पऱ्यो, सिफारिस आउँछन्, जनताको सेवा गर्नु पऱ्यो, उहाँ त हाम्रो अब सेवामा लागिसक्नु भयो, उहाँ वडा कार्यालय छोडेर बाहिर जाने अवस्था पनि हुन सक्दैन। त्यही भएर उनीहरूले काम परेको कहिलेकाहीँ केही भएछ भने आउनु होला, त्यो उहाँलाई हामीले ल्याउनु पनि पर्छ हाम्रो माझमा। तर अब तपाईँहरूको बिचमा तपाईँहरूसँग सहकार्य गर्ने 5 वर्षसम्म तपाईँहरूले भोट हाले भए पनि नभए पनि, तपाईँहरूले स्वीकारे पनि नस्वीकारे पनि, यिनै जनप्रतिनिधि हुन्। हाम्रो क्षेत्रको साबिकको 6 नम्बर वडाको अमृता गर्ती बुढा मगर, साबिकको 9 नम्बरको मनवीर गर्ती, साबिक 1 नम्बरबाट भीमबहादुर बुढा, साबिकको 8 नम्बरबाट कमला बिक, त्योभन्दा अरू जनप्रतिनिधि तपाईँहरूले भेट्नु पनि हुन्न, 5 वर्षभन्दा अगाडि पाउनु पनि हुन्न। त्यही भए हुनाले अब जतिले भोट हाल्नुभयो आत्मसाथी राखेर मन खुसी भएकै होला, हिम्मत पनि भयो होला, भोलि केही समस्या पऱ्यो भने हामी भनौँला भन्ने पक्कै हिम्मत बढ्ला। जसले हाल्नु भएको छ कहीँ हाल्नु भएको छैन, जसले बेमानी गर्नुभयो, जसले गलत अभिमत दिनुभयो, उहाँहरूलाई सायद पश्चात पनि भयो होला, कहिलेकाहीँ हाम्रो काम बनाइदिनुहुन् कि भन्ने पनि लाग्यो होला, तर त्यस्तो हुँदैन। 5 वर्षसम्म तपाईँहरूले भोट हाले भए पनि नहाले भए पनि, तपाईँहरूले भोट बेचे भए पनि इमान्दारीपूर्वक राखे भए पनि, जनप्रतिनिधि यिनै हुन्, यिनैले सेवा गर्ने हुन्, यिनले भोलि तिमीहरूले भोट हालेनौ अथवा हामीलाई अब म दिएनौ भनेर काका पाखा गर्न मिल्दै मिल्दैन, अघि नै भनिसकिन हाम्रो के अरे अमृता नातिनीले, यो सेवामा 5 वर्षको लागि उहाँहरू सेवक होइन के अरे शासक होइन सेवक बनेर आइसक्नु भएको छ। त्यही भए उनीहरूले उहाँहरूले पक्कै पनि तपाईँहरूको सेवामा कुनै कसर राख्नुहुने छैन, यदि कतै कसर भएछ, यदि कतै बाटोभन्दा विपरीत गलत बाटोमा उहाँहरू लाग्नु भएछ भने त्यसका पछाडि तपाईँहरूको लाइनमा अथवा तपाईँहरूको पक्षमा नेपाल कम्युनिस्ट पार्टी एमाले छ, टोल कमिटी छ, वडा कमिटी छ, गाउँ कमिटी छ, तपाईँले जतिखेर भए पनि जति बेला भए पनि हामीलाई सम्झिनुहोस्, तपाईँका जनप्रतिनिधिले गलत गर्न थाले अथवा बाटो फेराउन थाले भन्ने विषयमा हामीलाई खबर गर्नुहोस्, खबरदारी गर्नुहोस्, त्यसको टुङ्गमा हामी लगाउँछौँ अथवा त्यो जनप्रतिनिधिलाई व्यवस्थापन हामी आफै गर्नेछौँ। त्यसो भए हामीले यो विषयमा पनि कुनै अन्यथा नलिदिनु होला। र म अलिकति विगतलाई अलिकति कोट्याउन चाहन्छु, यो छेप टोलवासीहरूले पक्कै पनि मलाई चिन्नुहुन्छ, मैले 5 वर्षसम्म जनप्रतिनिधिको रूपमा तपाईँहरूले दिएको अभिमतलाई मैले पुरा गर्दै गर्दा मैले तपाईँहरूको अगाडि अथवा तपाईँहरूको समक्ष कति प्रतिबद्धताहरू पुरा गर्न सकेँ, मैले गरेका प्रतिबद्धताभन्दा बढी कति काम गर्न सकेँ अथवा मैले प्रतिबद्धता अनुसारको मैले काम गरेँ कि गरेन भन्ने मूल्याङ्कन तपाईँहरूकै जिम्मामा छ। र योभन्दा अगाडि चुनावी सभामा हाम्रो आदरणीय प्रदेश संसद दिपेन्द्र कुमार फोन सिजलजी आएर सहितको रगत चुस्ने 6 लाख रुपियाँ खायो फलानाले भन्ने कुरा गर्नुभएको छ, सायद त्यो 6 लाख रुपियाँले अलिकति यहाँ हाम्रो कतिपय साथीहरूमा अथवा कतिपय मेरो आफन्तहरूमा समस्या उत्पन्न गरेको छ जस्तो लाग्छ मलाई।
अवश्य पनि शिक्षक शिक्षा सेवामा नाम निकाल्यो भने प्रति महिनाको दरले तलब भत्ता खान्छ उसले। कर्मचारीले नाम निकालेछ भने उसले पनि उसको मासिक पारिश्रमिक कति हुन्छ त्यो उसले पाउनै पर्छ। म पनि जनप्रतिनिधि हुँदै गर्दा मैले पाँच वर्षको मेन्डेट अथवा पाँच वर्षको समयावधि अनुसारको मैले जनप्रतिनिधिको जिम्मा लिँदै गर्दा विगत तिन वर्षसम्म मैले पाएको भत्ता म तपाईँहरूको अगाडि मैले यहाँ उल्लेख गर्न चाहन्छु, 4,250 प्रति महिनाको दरले तिन वर्षसम्म मैले 4,250 दरले पाएको छु। 4,250 × 36 153,000 हुन्छ। अनि त्यसपछि प्रदेशबाट त्यसको कार्यविधि चेन्ज गरेर तलब त होइन भत्ता सेवा सुविधा भनेर 10,000 बनाइयो, त्यसको 15% माइनस गर्दा 8,500 रुपियाँ खुद मैले पाउने हुन्छ प्रति महिना। 8,500 × 24 गर्दा 2,04,000 रुपियाँ, यसको टोटल मैले 3,57,000 रुपियाँ मैले अहिलेसम्म नेपाल सरकारबाट सेवा सुविधाको रूपमा मैले प्राप्त गरेको छु। यही सेवा सुविधा हाम्रो भद्रगली दिदी गौसरा विक र प्रेमबहादुर बुढा मगरजीले पनि पाउनुभएको छ। सायद प्रदेश संसदले हिसाब किताब नजानेर हो अथवा उहाँलाई आउँदैन, एमसिएमा उहाँले नै थपाउनु होला। उहाँले 6,00,000 भन्नुभयो, 6,00,000 होइन 3,57,000 हुन्छ। यदि यो यसको हिसाब किताब हाम्रो वडा अध्यक्षको हिसाब किताब पनि गर्न चाहन्छु, उहाँले प्रति महिना 30,000 रुपियाँको दरले बाइक पेट्रोल त्यसपछि मोबाइल खर्च सबै त्यो बाहेक उहाँले सबै सेवा सुविधा पाउनुहुन्छ, हामीले त पाउँदैनौँ। त्यो बाहेक उहाँले 18,00,000 रुपियाँ 60 महिनाको हुन्छ। यदि हाम्रो वडा अध्यक्ष निवर्तमान वडा अध्यक्ष भीमबहादुर खत्री प्रेमबुढा भद्रगिली राणा गौसरा विकले यो सबै पैसा फिर्ता गर्नुहुन्छ भने म भोलि नै म जनताको सामाजिक कल्याणको निम्ति कुनै स्कुलको निम्ति म 3,57,000 रुपियाँ टक्राउन तयार छु। त्यसको लागि यहाँका माओवादी केन्द्र समर्थित कतिपय नेतागणहरू हुनुहुन्छ, यहाँ टोली नेताहरू, उहाँहरूले यो प्रस्ताव राख्नु पऱ्यो, 18,00,000 हाम्रो भीमबहादुर खत्रीले फिर्ता गर्नु पऱ्यो, 3,57,57,000 दरले अरू तिनजनाले पनि फिर्ता गर्नुहुन्छ भने म पनि भोलि नै, म भोलिभन्दा पर्सि भन्दै भन्दैन, म भोलि नै फिर्ता गर्न तयार छु। यो मैले प्रतिबद्धता गरेँ, उहाँहरूले फिर्ता गर्नुहुन्छ भने। त्यसै गरी जसले मलाई 6,00,000 खायो भन्ने आरोप लगाउनु भयो नि सिजल दिपेन्द्र के अरे पुन सिजलले, उहाँको प्रति महिना 65,000 रुपियाँ तलब भत्ता हुन्छ, उहाँको 60 महिनाको 39,00,000 हुन्छ। 39,00,000 रुपियाँ पनि उहाँले यदि फिर्ता गर्नुहुन्छ भने पनि ठिक छ, उहाँलाई फुलमाला लगाएर फेरि अर्कोबाट उहाँलाई विजय बनाउला सबैले भोट हालेर बरु, किनभने सेवा सुविधा नलिने प्रतिनिधि त चाहिए हो नि त हाम्रो देशमा, किनभने घरको खर्च गरेर होइन आफ्नै रोटी सुकुरुको खाएर कसैले गर्न सक्छ भनेपछि त्यसलाई जिताउने, त्यसैले नै जिताउने नि। अहिले पनि अब हाम्रो सूर्य दाईले यदि सेवा सुविधा लिनु भएन भने अर्कोबाट उहाँलाई पनि जिताउने, यो प्रतिबद्धता गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? आरोप मात्रै लगाउने अथवा अर्को बदनाम गर्दै हिँड्ने एजेन्डा भए पो होइन, हामी यसो राम्रो काम गर्छौँ भन्ने केही ठाउँ रहे पो भन्ने त, कसैको विरोध गर्ने, आकाश हलानु हो भन्ने फलानु हो भन्ने, अनि चन्द्र हलानु हो फलानु हो भन्ने, सम्झिनु होला, याद राख्नु होला। यहाँका सबै जनताहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले माओवादीले किन जितेन त, किन जितेन भने हिजो हामी त्यहाँ थियौँ र जित्या थियो, आज हामी यहाँ छौँ र जितेन, क्लियर छ नि त कुरो क्लियर छ। उहाँलाई हाम्रो पार्टीले जिताओ भन्दै गर्दा हामीले पो जिता थियौँ कि पार्टी, यो त प्रश्न छ नि, प्रश्न कुरा हो नि। हामीले जिताएर हिजो माओवादीको नाम राख्ने अथवा चार नौवटाले जितेर नाक राख्ने ठाउँसम्म त सायद उहाँ आकाश नै हुनुहुन्छ होला त्यो पहल गर्ने, अथवा मनै थियो होला। अहिले किनी पनि भोट बेचेर भए पनि अथवा भोट किनेर भए पनि 10 मतले मात्रै जित्नुपर्ने अवस्था भयो त, सदस्यले किन जितेनन् त, अध्यक्षले 10 मतले जित्नु हुने, सदस्यहरूलाई के भोट अनेत्रीबाट आयो त, पक्कै पनि आएनन्। त्यहाँ पनि समस्या छ, त्यहाँ पनि समस्या के छ भने यी चारजना सदस्यहरू जो हार्दै गर्दा उहाँहरूको पक्षमा भोट मागेन अथवा उहाँहरूको पक्षमा भोट किनिएन, जति पार्टीले हाल्नुभयो त्यो सदस्यहरूलाई पनि दियो, जति बाहिरबाट अन्तर्राष्ट्रिय सहयोग भएको थियो अथवा पैसाले किनिया भोटले तिनी अध्यक्षले मात्रै परे, तिनी भोट कसका हुन्? काङ्ग्रेसका थिए, जनमोर्चाका थिए, विप्लव साथीहरूका थिए, प्रष्ट कुरा छ नि त यहाँ त। त्यसो भए हुनाले अहिले जसले भोट बेच्नु भयो भोलि उहाँहरूले 1,000 खानु भएको छ भने 2,000 तिर्नुपर्छ, तिनै मान्छेले तिराउँछन्, किनभने फ्रीमा कसैले व्यापार गर्छ र
पाँच रुपियाँ कसैले लगानी लगाउँछ भने दस रुपियाँ प्रतिफलको आशा गर्छ। त्यस कारणले पनि यहाँहरूले जसले बेच्नु भएको छ अथवा यहाँहरूले जसले गल्ती गर्नुभयो आइन्दा यस्तो गल्ती नगर्नुमा हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो समाज निर्माण गर्ने कुरा छन्, हामीले यो ठाउँ ठाउँको विकास गर्ने कुराहरू छ। यी विषयमा तपाईँहरू पक्ष विपक्ष हुनुभन्दा पनि 30 गतेभन्दा अगाडि को पार्टीको पछि लाग्नुभयो, को कुन दलको पछाडि लाग्नुभयो, कसलाई मत राख्नुभयो, त्यसले कुनै मायने राख्दैन। अब तपाईँहरूको व्यवहार अथवा अब तपाईँहरूको यो समाजमा गर्ने गतिविधि क्रियाकलाप के हुन्छ त्यसले ठुलो के अरे महत्त्व राख्दछ, त्यो नै ठुलो महत्त्वपूर्ण कुरा हो। त्यसो भए हाम्रो टोल हामी 60-65 घर छौँ, कमसेकम यो टोलमा एकता गरौँ, विकास निर्माणको सन्दर्भमा अथवा यो ठाउँलाई समृद्धि बनाउने विषयमा कमसेकम एक ठाउँमा आऊ, एउटा विचार बनाऊ, चाहे राजनीतिक दलमा अथवा आस्थाको विचार के अरे हिसाबले जेसुकै हौ, मतलबको कुरा रहेन। र हाम्रो अनुभव भने समाजको विकास गर्न पनि सजिलो हुनेछ, हामीलाई पनि भोलि यो समाज विकासमा एउटा गति अवरोध नआओस् भन्ने विषयमा हामी पनि चिन्तित छौँ। र हामीले यो यहाँनिरको हाम्रो महिला सामुदायिक भवन, अहिले हारमान स्मृति महिला सामुदायिक भवन भएको छ, यो भवनको विषयमा पनि थुप्रै कुराहरू सुन्नमा आएका छन्। त्यो भवनको नाम मेट्नुपर्ने, त्यो बजेट छुट्याउने म आफै हो, त्यो बजेट यो सेफ ट्रोलको महिला समूहको नाममा आएको बजेट हुँदै होइन, यो ख्याल गर्नुहोला। महिला समूह के अरे महिला समूहको नाममा आएको बजेट त्यो थिएन, 1,20,000 रुपियाँ सामुदायिक भवन सेफ भनेर छुट्याएको बजेट हो। त्यसमा महिलाहरूले पछि अलिक लगानी लगाउनु भयो, त्यो महिलाकै भयो, ल ठिक छ, महिलाहरूकै जिम्मामा गयो, तर त्यसको अगाडि राष्ट्रिय स्तरमा सहित मान्यता प्राप्त सहितको नाम जोड्दा कसलाई कहाँनिर टाउको दुख्छ, कसलाई कहाँनिर अपमान हुन्छ? त्यसो भए महिलाहरूले 10-20 हजार रुपियाँ खर्च गर्दैमा त्यो महिलाहरूको मात्रै पियो हो भने यो बिजुलीमा 1,00,000 रुपियाँ सामुदायिक वनले हालेको छ, सालबज गोला सामुदायिक वनले यो बिजुली बनाउँदै गर्दा बिजुली ल्याउँदै गर्दा नपुगेर त्यसो भए यो सालबज गोला सामुदायिक के अरे वनको हो त यो बिजुली पक्कै पनि होइन होला। अनि हामीले यो यहाँनिरबाट यो पानी धाराबाट लोकेन्द्र घरसम्म सामुदायिक वनको पैसाले खनेछौँ, त्यसो भए सामुदायिक वनका मान्छे बाहेक अरू हिँड्न नपाउने हो त यो बाटोमा? अनि यो कस्तो अचम्मको विडम्बना हो, सामुदायिक वनले थुप्रै ठाउँमा लगानी लगाएको छ, पाइपहरू खरिदिया छ, खानेपानीहरू निर्माण गरेका छ, अहिले सालबज खोला के अरे सालबज खोला खानेपानीको सायद सामुदायिक वनले पनि अलिकति पैसा हाल्यो गरे पछि नपुगिसकेपछि के त्यो अब सामुदायिक वनको नामकरण गरिदिने त त्यो अथवा सामुदायिक वनले मात्रै प्रयोग गर्न पाउने त त्यो कस्तो खाले अथवा कस्तो कुविचार छ यहाँ? कसले यो समाजलाई कसले भड्काउन चाहन्छ? को छ त्यो? चिन्नुहोस्, त्यसको लेखाजोखा राख्नुहोस्। त्यस्ता बेकुबहरूलाई, त्यस्ता गलत प्रवृत्तिका मान्छेहरूलाई ठेगान लगाउन जरुरी छ, किनभने यहाँ अस्थिरता पैदा गर्न चाहन्छन् केही मान्छेहरूले। सामुदायिक भवनमा महिलाहरूले 15,000-20,000 रुपियाँ लगाउँदैमा महिलाको हुन्छ भने बिजुली भोलिदेखि सामुदायिक वनले अब यहाँहरूलाई एक्स्ट्रा चार्ज लगाउनुपर्ने हुनसक्छ। त्यसो भए त सामुदायिक वनको भइगयो नि 1,00,000 रुपियाँ हाल्यो त, उसको त बढी लगानी छ। अब त्यसो भए हुनाले सामुदायिक महिलाहरूले हाल्नु भयो भने पनि यो समाजको हो, सामुदायिक भयो के अरे सालबजको सामुदायिक वनले हाल्यो भने यो समाजकै लागि हाल्यो, यो बुझौँ न, कम्तीमा यो समाजको लागि गरियो भन्ने बुझौँ न। महिलाहरूले घर लग्नको लागि बटा लगाउनको लागि गर्नुभयो भने हामीलाई थाहा छैन त्यो, यदि समाज विकासको लागि गर्नुभएको हो अथवा समाज विकासको लागि तपाईँहरूले के आर्थिक सङ्कलन गर्नुभएको छ भने त्यो समाज विकासको लागि तपाईँहरूको सायद विधान होला, विधानले के भन्छ? विधानले बटा लगाउने भन्छ कि भन्दैन? विधानले दामासा लगाएर खाने भन्छ कि भन्दैन? यदि त्यस्तो विधान तपाईँहरूसँग विधान छ भने विधान एकपल्ट अध्ययन गर्नुहोस्। सामुदायिक चिजहरूमा लगाएका चिजहरू, त्यो संस्थागत चिजहरू, त्यो के अरे समाजको हुन्छ, सरकारी हुन्छ, सामाजिक हुन्छ, कहिल्यै पनि रह्यो कुरा। अब त्यो सामुदायिक वनमा सामुदायिक भवनमा हरमान स्मृति कसैले मेट्छ भने त्यो हाम्रा अमर सहित हरमान घरतीको अपमान हुनेछ, त्यो हरमान घरतीको अपमान गर्छ कसैले भने त्यो हामीलाई सही हुने छैन, यो प्रष्ट यो लेखेर राखे हुन्छ। त्यो मेट्न कोही जान्छ अथवा कार्केर पार्छ भने जसले त्यो मेटाउनुपर्छ भन्छ, अथवा भोलि कहीँ त्यो कोरिएको मेटिएको अथवा त्यहाँ क्षति कि पुगेको यदि देखिएको छ भने जसले त्यो मेट्नुपर्छ भन्ने भनिराखेको छ, कुरिराखेको छ, त्यसलाई सार्वजनिक मुद्दा भोलि तयार हुन्छ, सार्वजनिक रूपमा त्यसलाई दण्डित गरिनेछ र सार्वजनिक मुद्दा लगाइनेछ। यो कसैको व्यक्तिगत पिवा अथवा व्यक्तिगत इच्छा आकाङ्क्षा कुरो होइन, शहीदहरूको नाम लेख्नलाई गर्व गर्न सिक्नु पर्यो, गर्व गर्न सक्नु पर्यो, कसैले त्यत्तिकै प्राणको आहुति दिँदैन। त्यसो भए हुनाले म शहीद
हरमान का घर परिवार अनुरोध करना चाहन्छु आफन्त हामी आफै आफन्त नालनाता हौ के अनुरोध करना चाहन्छु भने शहीद को सम्मान अपमान को रूप में कसले गर्छ भने त्यसको काउन्टर में त्यसको बदला में हामीले पनि केही बोल्न सक्नु पर्छ यो समाजले केही बोल्न सक्नु पर्छ र बोल्न सिक्नु पर्छ भन्ने म हार्दिक अनुरोध गर्दै पुनः तपाईहरुको बीचमा हामी मेरो गाउँ जन्मै हुर्केको ठाउँ भएको कारणले पनि म यहाँ आउँछु तपाईहरुसँग भेटघाट छलफल होला भोलिका दिनहरुमा पनि तब हामी अझै पनि सहकार्य गर्दै चाहे पार्टी फरक होला चाहे विचार फरक होला हामी समय परिवेश अनुसार समय कालखण्ड अनुसार परिवर्तन हुन सक्नु पर्छ त्यसो भए त मलाई के लाग्छ भने हाम्रा बाबुआजीले बनाएका छाना घरमा टिनकिन हाल्नु पर्यो र त्यही छाना खर्के छाना बसिराखे भए हुन्थ्यो नि सोच किन परिवर्तन गर्ने त्यो त समयको माग हो घाम लागे बेला पातलो लुगा लगाउने जाडो लागे बेला ज्याकेट लगाउने त्यो परिवेशको माग हो समय अनुसार चल्न सकिएन भने परिवेश अनुसार चल्न सकिएन भने हामी हिजोको लगौटी लगाउने हाम्रा बाबुहरूले लगौटी लगाएर हिँड्ने युगमा फर्किन थाल्यो भने थोक्छन् अहिले हामीलाई त्यसै कारणले मान्छेको विचार परिवर्तनशील हुनुपर्छ तर सहीको निम्ति सत्यको निम्ति सकारात्मक पाको पक्षमा हुन जरुरी छ यसलाई यहाँहरूले पनि बुझ्नुहुनेछ आज बुझ्नु भएन भने भोलि बुझ्नुहुनेछ यो समाजको विकासको निम्ति तपाईँ हाम्रो हितको निम्ति पनि बुझ्नुहुनेछ भन्ने म हार्दिक आग्रह गर्दै यो विकास यो गाउँको टोलको विकासको निम्ति यहाँहरूको के अरे सहकार्य यहाँहरूको एकता अनिवार्य शर्त हो भन्दै यहाँका सबै मतदाताहरू जसले दुःख कष्ट साँझै आफ्नो घर छोडेर जानुभयो दुःख पाउनुभयो होला राम्रोसँग सुत्न पाउनु भएन होला राम्रोसँग खाना मिलेन होला व्यवस्था भएन होला सबै पछिल्लो दिन दान गर्ने सोचका साथ यहाँहरू जानुभयो हाम्रो पार्टीको सूर्य चिन्हमा मतदान गर्नुभयो यहाँहरूलाई हार्दिक आभार मुरी मुरी धन्यवाद र यहाँहरूको सेवामा समर्पित हुने हाम्रा उम्मेदवार खडा गरेका छौँ उहाँहरूबाट कतिको सेवा पाउनुहुनेछ तपाईँहरूले दिएको धर्म अथवा तपाईँहरूले दिएको अभिमत उहाँहरूले भोलि कुन रूपमा तपाईँहरूलाई पैँचो अथवा फिर्ता गर्नुहुनेछ त्यो अहिले भन्नुभन्दा पनि म यो गर्छु हामी यो गर्छौँ ऊ गर्छौँ भन्नुभन्दा पनि त्यो व्यवहारले देखाउने कुरा हो हामीले थुप्रै सपनाहरू देखाउनुभन्दा सोचेभन्दा बढी काम गर्ने लक्ष्य ल्याउनुपर्छ लक्ष्य लिनु जरुरी पनि हुन्छ त्यसो भावनाले यो टोलवासी सम्पूर्ण हाम्रा आफन्तजनहरू जसले भोट हाल्नुभयो जसले भोट हाल्नु भएन उहाँहरूलाई पनि धन्यवाद छ जसले भोट हाल्नु उहाँहरूलाई डबल मुरी मुरी धन्यवाद छ हाम्रो पार्टीलाई माया गर्नुभयो जिताउनु भयो यसै गरी माया गरिराख्नुहोस् यहाँहरूले पाउने सेवा सुविधा यहाँहरूलाई दिने सेवाहरू हाम्रो पार्टीले पनि कतै कन्जुसाई गर्ने छैन भन्ने प्रतिबद्धता सहित पुनः यो चारजनाको यो के टिमलाई 5 वर्ष कार्यकुशलताको शुभकामनासहित हार्दिक बधाई धन्यवाद भन्दै बिदा हुन्छु हस्त नमस्कार अभिवादन।